नमस्कार साथीहरू, वेलकम टु माई च्यानल। यदि तपाईहरू पहिलोचोटि यो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने जापान सम्बन्धी जानकारी र जापानिज वर्किङ भिसा सम्बन्धी जानकारीको लागि सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकन अन गरी नोटिफिकेसन पनि अन गर्नुहोला। आजको यस भिडियो चाहिँ वर्किङ भिसा इन जापानको थर्ड पार्ट हो र यो भिडियो जापानमा काम गर्न चाहनेहरूको लागि तपाईँ नेपालमा हुनुहुन्छ अथवा जापानमै हुनुहुन्छ भने पनि एकदमै उपयोगी हुनेछ भन्ने आशा राखेको छु। योभन्दा अगाडिको भिडियोमा हामीले क्वालिफिकेसन के चाहिन्छ, प्रोसेस कसरी गर्न सकिन्छ, इन्कम कति हुन्छ, एक्सपेन्स कति हुन्छ, काम कस्तो हुन्छ र कतिको सजिलो हुन्छ जस्ता विषयहरूमा एक्सप्लेन गरेका थियौँ। आजको यस भिडियोमा भने हामीले आफैले प्रोसेस कसरी गर्ने, एजेन्टको थ्रु कसरी प्रोसेस गर्न सकिन्छ र कन्ट्र्याक्टहरू कस्तो कस्तो हुन्छ भनेर एक्सप्लेन गर्नेछौँ। अब बेसिकल्ली अप्लाई गर्नलाई दुईटा मेथड भयो। एउटा हुन्छ सेल्फ एप्लिकेसन र अर्को हुन्छ अप्लाई थ्रु एन एजेन्टको थ्रु अप्लाई गर्ने। फर्स्टमा कुरा गरौँ सेल्फ अप्लाई। सेल्फ अप्लाईमा पहिला तपाईले अब जब सर्च गर्नुहुन्छ, तपाईलाई कस्तो जब चाहिएको छ, कस्तो जब गर्न खोज्दै हुनुहुन्छ, आफ्नो क्वालिफिकेसन अनुसारको जब सर्च गर्नुहुन्छ र तपाईले मनपर्ने जबहरू भेट्नु लिस्ट अप गर्नुहुन्छ। त्यस पछाडि अप्लाई गर्नुहुन्छ। अब अप्लाई गरिसकेपछि उता कम्पनीबाट इन्टरभ्यूको लागि तपाईलाई इमेल आउँछ। त्यस पछाडि तपाईँ इन्टरभ्यू दिनुहुन्छ वा कम्पनीले भन्यो भने केही एक्सर्साइजहरू पनि दिन सक्छ। दुई चार राउन्डको इन्टरभ्यू पनि हुन सक्छ। त्यस पछाडि सबै कुरा ओके भयो भने फाइनल्ली तपाईलाई कम्पनीले हायर गर्छ। अब हायर गरिसकेपछि भिसाको प्रोसेसमा सुरु हुन्छ। त्योभन्दा अगाडि तपाईले कन्ट्र्याक्ट साइन गर्नुपर्ने हुन्छ। कम्पनीले तपाईलाई कन्ट्र्याक्ट पठाउँछ। तपाईले सबै कन्ट्र्याक्ट हेरेर सबै ठिक छ भनेपछि साइन गरेर कम्पनीलाई पठाउनुहुन्छ। त्यति गरिसकेपछि कम्पनीले सिओई अप्लाई गर्छ। सिओई भनेको चाहिँ भिसाभन्दा अगाडि अप्लाई गर्नुपर्छ, जुन कम्पनीले अप्लाई गरिदिन्छ, सर्टिफिकेट अफ इलिजिबिलिटी भन्छ। र त्यो सिओई कम्पनीले तपाईलाई पठाउँछ। त्यस पछाडि तपाईले नेपालमा भिसा अप्लाई गर्नुहुन्छ र भिसा अप्लाई गरिसकेपछि जापान जाने तयारी गरेर जापान गएर काम गर्न सुरु गर्न सक्नुहुन्छ। अब यो त भयो प्रोसेस। तपाईलाई एउटा प्रश्न आइसकेको हुनुपर्छ कि कसरी मैले सेल्फ अप्लाई गर्न सक्छु, कुन वेबसाइटमा जानुपर्छ भन्ने कुरा तपाईको मनमा आइसकेको हुनुपर्छ। र त्यसमा पनि जापानमै हुँदाखेरिको लागि र जापानभन्दा बाहिरको लागि भनेर म चाहिँ अब त्यसरी दुई पार्टमा डिभाइड गरेको छु। तपाईँ यदि जापानमै हुनुहुन्छ, जापानिज तपाईलाई राम्रोसँग आउँछ भने तपाईले जान सक्नुहुन्छ दोदा भन्ने वेबसाइटमा। अर्को छ तेन्सोकु माइनाबी भन्ने वेबसाइट छ। त्यहाँ गएर प्रोफाइल बनाएर तपाईँ त्यसको थ्रु पनि जब अप्लाई गर्न सक्नुहुन्छ। र अर्को छ लिङ्कडिन र रोबर्ट वाल्टर्स। अब यिनीहरू भनेको चाहिँ अलि इङ्ग्लिसमा पनि छन्, यिनीहरू जापानिजमा पनि अफकोर्स हुन्छ नै। इङ्ग्लिसमा भएको भएर हामीलाई अब नेपालबाट प्रोसेस गर्नु पर्दाखेरि यिनीहरूको थ्रु गइयो भने चाहिँ हामीलाई बुझ्न ओर्न सबै सजिलो हुने भएकाले नेपालमा हुनुहुन्छ भने चाहिँ म यो दुईटा रिकमेन्ड गर्छु। र त्यसमा पनि लिङ्कडिन चाहिँ एकदमै रिकमेन्ड गर्छु। सेल्फ अप्लाई गरेर कसरी काम गर्ने भन्ने त हजुरले बुझिहाल्नु भयो है त। अब हेरौँ है एजेन्टको थ्रु चाहिँ कसरी अप्लाई गर्न सकिन्छ भनेर। अब एजेन्टको थ्रु अप्लाई गर्ने भनेपछि धेरैवटा टर्महरू आउँछ, अलिक कन्फ्युजिङ हुनसक्छ। जस्तै नेपालमा एउटा एजेन्ट हुनसक्छ, त्यस पछाडि रिक्रुटिङ एजेन्ट कम्पनी हुनसक्छ, अर्को म्यान पावर आउटसोर्सिङ कम्पनी हुनसक्छ र फाइनल्ली तपाईँ काम गर्ने कम्पनी हुनसक्छ। तपाईँ कुन वेबाट जानुहुन्छ त्यो अनुसार अब त्यहाँ बिचमा आउने कम्पनीहरू र मेथडहरू छुट्टा छुट्टै हुनसक्छ। यो चार्ट हेर्नुभयो भने तपाईँले अब डाइरेक्ट अप्लाई गर्नुभयो भने क्यान्डिडेटबाट सिधै कम्पनी यु वर्क फोरमा जान सक्नुहुन्छ। अब नेपालको एजेन्टबाट अप्लाई गर्दै हुनुहुन्छ भने एजेन्टले सिधै तपाईँलाई कम्पनीमा इन्ट्रोड्युस पनि गराइदिन सक्छ। और नेपालको एजेन्टले जापानमा भएको रिक्रुटिङ एजेन्टलाई इन्ट्रोड्युस गराएर त्यसको मार्फत तपाईँ कम्पनीमा पुग्न पनि सक्नुहुन्छ। अर्को हुन्छ नेपालको एजेन्टले म्यान पावर आउटसोर्सिङ कम्पनीसँग कन्ट्याक्ट गरेर त्यो आउटसोर्सिङ कम्पनीले तपाईँलाई आउटसोर्स गर्छ। धेरैवटा मेथडहरू छ। यो चार्टबाट मात्रै अलि बुझ्न गाह्रो हुने भएकाले डिटेलमा एक्सप्लेन गरौँ है त। अब हामी पहिलोमा जाउँ। नेपालमा भएको एजेन्टले यो रिक्रुटिङ
जापानमा भएको रिक्रुटिङ एजेन्ट कम्पनी हुँदै कसरी हामीले काम पाउँछौँ त भन्ने बारेमा हेरौँ है त। तपाईँ अब क्यान्डिडेट हुनुहुन्छ र तपाईँ नेपालको एजेन्टसँग जानुभयो। एजेन्टले अब सबै उसले के भन्नुपर्ने कुराहरू भन्यो। त्यस पछाडि मानौ उनीहरूले चाहिँ जापानमा भएको रिक्रुटिङ कम्पनीहरूसँग टाइअप गरिरहेछ भने उनीहरूले अब तपाईँको इन्फर्मेसन जापानको रिक्रुटिङ कम्पनीलाई दिन्छ र यो रिक्रुटिङ एजेन्ट कम्पनीको काम भनेको चाहिँ मात्र तपाईँलाई इन्टरभ्यू अरेन्ज गरिदिने, त्यस पछाडि कम्पनी र तपाईँ अनि नेपालको एजेन्ट बिचको ब्रिजको काम गर्छ र फाइनल्ली यो रिक्रुटिङ एजेन्ट कम्पनीले तपाईँ काम गर्ने कम्पनीसँग इन्टरभ्यू मिलाइदिन्छ र त्यो कम्पनीले तपाईँलाई हायर गर्छ भने फाइनल्ली तपाईँको इम्प्लोयर हुन्छ यो फाइनल कम्पनी। यो बिचको सबै एजेन्टहरू मात्रै हुन्, मिडियमहरू मात्रै हुन् र तपाईँले इम्प्लोइमेन्ट कन्ट्र्याक्ट गर्नुहुन्छ यो फाइनल कम्पनीसँग। अर्को छ म्यान पावर आउटसोर्सिङ कम्पनीको थ्रु। तपाईँ क्यान्डिडेट नेपालमा हुनुहुन्छ, एजेन्टकोमा जानुभयो र एजेन्टले खास गरी यो म्यान पावर आउटसोर्सिङ कम्पनीहरूको मान्छेसँग कन्ट्याक्ट गर्छ र त्यो म्यान पावर आउटसोर्सिङ कम्पनीले तपाईँलाई आउटसोर्स गरेर अर्को ठाउँमा काम गर्न पठाउँछ जहाँ चाहिँ तपाईँले एक्चुअली काम गर्नुहुन्छ र यो म्यान पावर आउटसोर्सिङ कम्पनी चाहिँ तपाईँको इम्प्लोयर हो, तपाईँलाई हायर गर्छ। तपाईँको कन्ट्र्याक्ट यो कम्पनीसँग हुन्छ र तपाईँलाई स्यालेरी यही आउटसोर्सिङ गर्ने कम्पनीले दिन्छ, मात्रै तपाईँ काम गर्न अरू ठाउँमा जानुहुन्छ। नेपालबाट आउने कमन मेथड भनेको यही नै हो, म्यान पावर आउटसोर्सिङ कम्पनीको थ्रु नै आउने हो। तपाईँ अब नेपालमा भएको एजेन्टहरूसँग जानु र त्यस पछाडि उनीहरूले कुन मेथडले लैजान्छ एकदम डिटेलली बुझ्नु होला। नर्मल्ली यही नै मेथडहरू हुन्छ। नर्मल्ली हामीलाई कम्पनीहरूले डाइरेक्ट हायर गर्दैन, त्यही भएर यही नै मेथड हो। सिचुएसन र एजेन्ट अनुसार फरक भने अवश्य पर्न पनि सक्छ, त्यही भएर राम्रोसँग बुझ्नु होला। अब नेक्स्ट भनेको कन्ट्र्याक्टको बारेमा थोरै कुरा गरौँ है त। कन्ट्र्याक्टहरू मेनली चाहिँ एउटा फिक्स टर्म कन्ट्र्याक्ट हुन्छ र अर्को चाहिँ पर्मानेन्ट इम्प्लोइ हुन्छ। फिक्स टर्म कन्ट्र्याक्ट भनेको चाहिँ अब तपाईँले मेन इम्प्लोयर को हो, तपाईँको इम्प्लोयरसँग कन्ट्र्याक्ट गर्नुहुन्छ। तपाईँ जुनै मेथडबाट जानुभयो भने पनि कन्ट्र्याक्ट गर्ने भनेको इम्प्लोयरसँग हो र त्यो कन्ट्र्याक्ट इम्प्लोयरले तपाईँलाई कुन बेसिसमा लिइरहेको छ त्यसमा भर पर्छ र त्यो टर्म कहिले सकिन्छ भन्ने कुरा इम्प्लोयरले डिफाइन गर्छ। जस्तै 3 महिनाको कन्ट्र्याक्ट, 6 महिनाको कन्ट्र्याक्ट, 1 वर्षको, 3 वर्षको, अब कति हुन्छ तपाईँको कन्ट्र्याक्ट अनुसार। र अर्को हुन्छ फिक्स टर्म कन्ट्र्याक्ट विथ पेरियोडिक रिन्युअल। यो चाहिँ एकदमै कमन हो। जस्तै तपाईँसँग 3 महिनाको कन्ट्र्याक्ट हुन्छ र 3 महिनामा बढ्दै जाने, यसरी नै गर्छन् प्राय जसो। र अर्को थर्ड बेस्ट अप्सन भनेको पर्मानेन्ट इम्प्लोइ हो। पर्मानेन्ट इम्प्लोइ भयो भने कन्ट्र्याक्टको झन्झट भएन, तपाईँले 60 वर्ष पुगुन्जेलसम्म मजाले काम गर्न पाउनुहुने भयो र यो भनेको एकदमै कमै हुन्छ नेपालबाट आउँदा आउँदै। पछि जापान आएर तपाईँले अब फेरि आफैले जब चेन्ज गर्नुभयो भने पर्मानेन्ट इम्प्लोइ हुने पनि हुन्छ, तर नेपालबाट यो त्यति कमन चाहिँ होइन, सेकेन्डवाला नै कमन हो। र जुनै मेथडबाट आउनुभयो भने पनि तपाईँलाई 3 महिनाको अथवा 6 महिनाको प्रोबेसन पिरियडमा राख्छ नै, यो सबै कम्पनीले राख्छ नै। यस्तै नै हुन्छ प्राय कन्ट्र्याक्टहरू। एकदम तपाईँको कन्ट्र्याक्ट कहिले सकिन्छ, के भयो भने सकिन्छ, कसरी सकिन्छ, के हो कन्डिसनहरू, त्यो चाहिँ एकदम राम्रोसँग बुझ्नु होला। लास्टमा बोनस है त, कुन एजेन्टले जापान लैजान्छ नि त। यहाँ केही नामहरू मैले लिएको छु, यो मलाई थाहा भएको नामहरू लिएको हो, मैले कुनै प्रचार प्रसार गरेको होइन। यहाँ तपाईँलाई जान सजिलो होस् भनेर तपाईँ गएर बुझ्न सक्नुहुन्छ र यो स्क्रिनमा हेर्न सक्नुहुनेछ। मलाई थाहा भएको चाहिँ यति हो, योभन्दा अरू पनि हुनसक्छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँको मनमा केही जिज्ञासा छ भने तल कमेन्टमा लेख्न सक्नुहुनेछ र यस्तै जापान सम्बन्धी जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। थ्याङ्क यू फर वाचिङ।